महातथागत अरहं सम्मा संबुद्ध भगवान शास्तामा सादर वंदना। धर्मरत्न संघरत्नमा वंदना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। साथै गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीका साथ आज मिति 2077 साल कार्तिक 21 गते साँझ 6:20 केही समय धर्म सवर्ण गरौँ। सधर्म प्रेमी उपासकोपासिकाहरूलाई उपदेश गर्दै आएको कम्मसक्कत सम्मादिट्ठी आज भाग 17 कम्मसक्कत सम्मादिट्ठी धेरै नै लामो पनि भइसक्यो। सबै सत्ता कम्मसक्का, सबै सत्व प्राणीहरू कर्मका भागीदार हुन्, कर्मका फल हुन्। सबै सत्ता कम्मसक्का, कर्मयोनि कर्म नै, कर्म अनुसार प्राणीहरूको जन्म, कर्म बन्धु, कर्म प्राणीहरूको वास्तवको मित्र, बन्धु बान्धवा, कर्मपट्टि शरणा, यङ्कमं करिष्यामीति कल्याणं वा पापकं वा तत्सदायतु भविष्यामीति अभिन्नं पच्छवेक्षितव्यम्। सबै सत्ता कर्म बन्धु, सबै सत्ता कर्मपट्टि शरणा। आज सबै सत्ता कर्मपट्टि शरणा, वास्तवको आधार, वास्तवको भरोसा, वास्तवको शरण भनेको कर्म हो। यहाँ शरणको अर्थ हो दुःख भयबाट बाँच्न भरोसा लिनु वा आश्रय लिनु। शरणको अर्थ दुःख भयबाट बाँच्नको निम्ति भरोसा लिनु, आश्रय लिनु। संसारमा जो धेरै समयसम्म बाँच्न चाहन्छन् ती व्यक्तिहरूले खाद्य भोज्यलाई आहार, ती खाद्य भोज्य आहारहरूलाई आधार लिनुपर्ने हुन्छ। किन? सबै सत्ता आहारा ठितिका। भगवान शास्त्रले सबै प्राणीहरू आहारा ठितिका, आहारको कारणले के भइरहेछन्? जीवित भइरहेका छन्, बाँचिरहेका छन्। त बाँच्न चाहने प्रत्येक व्यक्तिले के को आधार लिने, के को भरोसा लिने त भन्दा खाद्य भोज्यलाई आधार लिनु। खाद्य भोज्य व्यक्तिलाई भोकको भयबाट बचाउँछ, सुरक्षित गर्छ। जोसँग प्रशस्त खाद्य भोज्यहरू छ तिनीहरूलाई भोक रूपी भयले केही गर्न सक्दैन। किन? उनीहरूसँग प्रशस्त मात्रामा खाद्य भोज्यहरू छ। जुन व्यक्तिसँग खाद्य भोज्य आदि छैन भने उनीहरूलाई तारेमाम हुन्छ, कसो गर्ने, के गर्ने। उनीहरूमा डर भय त्रास भइरहन्छ। आजको छाक त गुजारा चलायौँ,
अब भोलि कसो गर्ने हो, के गर्ने हो, भोलिको लागि प्राप्त हुने हो होइन भन्ने हमेसा डर भय त्रास भइ नै रहन्छ। यस्तै किसिमले रोगबाट अथवा त्यो रोग व्याधिबाट बाँच्नको निम्ति तपाईँ हामीहरूले के को आधार, के को भरोसा लिनुपर्ने हुन्छ त? डाक्टर र औषधि है। रोग व्याधिबाट बाँच्न डाक्टर र औषधिमाथि निर्भर हुनुपर्छ। एवं प्रकारले शत्रुहरूबाट बाँच्नको निम्ति हतियारहरूको भरोसा लिनुपर्ने हुन्छ है। एवं प्रकारले संसारमा सबै प्रकारका शरणलाई विचार गरेर हजुरहरूले आफै विस्तृत रूपमा मनन गरेर जानुस्। अब त्यो डर भय त्रासबाट बाँच्नको निम्ति हामीहरूलाई कुनै न कुनै चिजको शरण आदर भरोसा लिनु अनिवार्य भए जस्तै है। शरणको अर्थ केवल पूजा मात्र गर्ने होइन, अपितु अहिले भनिए झैँ सुरक्षाको निमित्त भरोसा र आश्रय लिनु पनि हुन आउँछ। यस जीवनमा धन नभएको व्यक्तिले तुरन्त दुःख झेल्नु पर्ने हुन्छ। जुन व्यक्तिसँग त्यो भोग वस्तुहरू छैन भने त्यति व्यक्तिहरूलाई के हुन्छ, दुःखको सामना गरिरहनु पर्ने हुन्छ, दुःख झेल्नु पर्ने हुन्छ। त्यस दुःखदेखि भयभीत भएका व्यक्तिहरूले धन सम्पत्ति प्राप्त गर्न सक्ने कामकाज, विवेक बुद्धि, प्रज्ञा ज्ञान जस्ता कामका आधार लिनुपर्ने हुन्छ, भरोसा लिनुपर्ने हुन्छ। जो व्यक्तिमा धन सम्पत्ति छैन, ती धन सम्पत्ति प्राप्त गर्नको निम्ति है, धन सम्पत्ति त्यसै त प्राप्त हुँदैन, त्यो कामकाज गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। त्यो पनि विवेक बुद्धि, आफ्नो ज्ञान, यस प्रकारका कुराहरूलाई कार्यमा के हुनुपर्छ, आधार लिनुपर्ने हुन्छ, भरोसा लिनुपर्ने हुन्छ। दानशील भावना आदि कुशल कर्मको अभावले भावी जन्ममा अपाय लोकमा पुर्याउँछ। भावी जन्ममा कहाँ पुर्याउँछ? अपायमा पुर्याउँछ, जहाँ व्यक्तिले अति दुःख भोग गर्नुपर्ने हुन्छ। किन? उसले मनुष्य जीवनमा जुन भविष्यको आधार हुने, भरोसा हुने, शरण हुने न त दान पुण्य छ, न त शील सदाचारको छ, न त परोपकार नै गर्छ भने अब त्यो व्यक्तिमा कुशल छैन भने अकुशल मात्रै छ उसको कर्म। त त्यो कर्मले भविष्यमा आगामी जीवनमा अपाय लोकमा पुर्याउन सक्छ, जो कि अतीव दुःख भोग गर्नुपर्ने हुन्छ। यस्तो दुःखदेखि भयभीत भएका प्रत्येक व्यक्तिले भावी जीवनमा मनुष्यत्व र देवत्वमा पुर्याउन सक्ने कुशल कर्मको आधार लिनुपर्ने हुन्छ। भावी जीवनमा फेरि त्यो धन सम्पत्तिले तपाईँ हामीहरूलाई सुगति पुर्याउने होइन। जन सम्पत्तिले तपाईँ हामीहरूलाई सुगति पुर्याउने होइन, धन सम्पत्तिले तपाईँ हामीहरूलाई सुगति पुर्याउने होइन। सुगति केले पुर्याउँछ त भन्दा कुशल कर्मले। त भावी जीवन दुर्गतिमा पतन नहुनको निम्ति र फेरि पनि सुगतिमा उत्पन्न हुनको निम्ति पनि के को आधार लिनुपर्ने हुन्छ त भन्दा भगवान शास्त्रले कुशल कर्मकै आधार लिनुपर्ने हुन्छ, भरोसा लिनुपर्ने हुन्छ।
आश्रय लिनुपर्ने हुन्छ र त्यो कुशल कर्मको अभ्यास गर्नुपर्ने हुन्छ है। भगवान शास्त्रले व्याख्या गर्नुभएको र अन्य सम्प्रदायले व्याख्या गरेकोमा अन्तर छ। किन भन्दा सबैलाई अवगत छ अन्य सम्प्रदायमा के हुन्छ, बनाउने पनि ईश्वर, पालन पोषण गर्ने पनि ईश्वर, सुगतिमा पुर्याउने पनि ईश्वर, दुर्गतिमा पुर्याउने पनि ईश्वर, ईश्वर बिना केही कुनै पात पनि हिल्दैन भन्ने छ। त भगवान शास्त्रले चाहिँ तिमीले यो जीवनमा पनि सुखपूर्वक बाँच्नको निम्ति विवेक बुद्धिपूर्वक प्रज्ञा ज्ञानपूर्वक कर्मकै आधार लिनुपर्ने हुन्छ, कर्मकै भरोसा लिनुपर्ने हुन्छ, कर्मकै शरणमा जानुपर्ने हुन्छ। भने भावी जीवनमा पनि सुगति जानको निम्ति तिमीले सत्कर्मै गर्नुपर्ने हुन्छ। दुष्कर्म गरेर तिमी सुगति पुग्न सक्दैनौ भनेर भगवान शास्त्रले जुन उपदेश गर्नुभएको छ, यसलाई तपाईँ हामीहरूले राम्ररी दिलो दिमागमा एउटा लाल छाप जस्तो बनाएर चाहिँ राख्नु नित्यन्त आवश्यकता छ है। भावी जीवनमा भावी जन्ममा सुगति जानको निम्ति पनि के गर्ने, कुशल कर्मको आधार लिनुपर्ने हुन्छ, कुशल कर्मको अभ्यास गर्नुपर्ने हुन्छ। 10 कुशल कर्म, 10 पुण्य क्रिया है, परोपकारहरू नै गर्नुपर्ने हुन्छ। कामकाज बुद्धि विवेक प्रज्ञा ज्ञान जस्ता वर्तमान कर्मले यस जीवनमा हामीलाई दुःखबाट बचाउन सक्ने, तपाईँ हामीहरूलाई यो जीवनमा दुःखबाट केले बचाउने भन्दा जुन तपाईँ हामीहरूले कामकाज गरिन्छ त्यो बुद्धि विवेकपूर्ण गर्नुपर्ने हुन्छ, प्रज्ञा ज्ञान लगाएर त्यो कार्य गर्नुपर्ने हुन्छ र बल्ल हामीलाई दुःखबाट बचाउन सक्ने हुन्छ। भने दानशीलादि कुशल कर्मले भविष्य जीवनमा अपाय लोकमा पतन हुने दुःखबाट बचाउन सक्ने हुन्छ है। यस जीवनमा हुने दुःखको निम्ति हामी वर्तमान कर्ममा आधारित हुनुपर्छ। कुरा बुझ्नु भएन क्या? यस जीवनमा हुने दुःखको निम्ति हामी वर्तमान जीवनमा आधारित हुनुपर्छ भने भविष्य जीवनमा हुने अपाय दुःखको निमित्त हामीले दानशील भावना आदि कर्ममा भरोसा लिनुपर्ने हुन्छ र प्रयत्नपूर्वक कार्यशील रहनुपर्ने हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, त्यसकारण भगवान शास्त्र भन्नुहुन्छ सब्बे सत्ता कम्म पट्टि शरणा, सब्बे सत्ता सम्पूर्ण सत्व प्राणीहरू केवल बुद्धानुयायीहरू मात्र होइन, भगवानले कर्मको विषय भनेको प्रत्येक प्राणीहरूसँग सम्बन्धित भएको त्यो शरीर वचन मनको कर्मलाई व्याख्या गर्दै हुनुहुन्छ। भगवान शास्त्रले के भन्नुभयो, सब्बे सत्ता कम्म पट्टि शरणा, प्रत्येक प्राणीले कर्मको आधार लिनुपर्ने हुन्छ, आश्रय लिनुपर्ने हुन्छ, भरोसा लिनुपर्ने हुन्छ। विभिन्न शरणलाई एकत्रित पारी परीक्षण गर्नु आवश्यक भएको हुँदा यहाँ थोरै भगवान शास्त्रले भगवान शास्त्र यानी भगवान शास्त्रको शरणमा जानु, भगवान शास्त्रले उपदेश गर्नुभएको शुद्ध धर्मको शरणमा जानु र भगवान शास्त्रका श्रावक सङ्घको शरणमा जानु, दानशील आदि आफूले गरिने कुशल कर्मको शरणमा जानु। उदाहरणको निम्ति रोगीको लागि संसारमा 4 प्रकारका शरणहरू छन्। जस्तै रोगीको लागि नम्बर 1 के को शरण चाहियो त भन्नुहुन्छ भने मुख्य डाक्टरको शरण,
विशेषज्ञको शरण। दोस्रोमा असल औषधिको शरण चाहियो। तेस्रोमा सहायक डाक्टरहरूको शरण चाहियो। र यी तीनमा विश्वास राखी रोग निको पार्न अनुकूल रूपमा प्रयास गर्ने आफ्नो बुद्धि विवेकको शरण। यो चारवटा। जस्तै तपाईँ हामीहरूलाई बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरण लिनु र दानशील आदि आफूले गरिने कुशल कर्मको शरण लिनुपर्ने हुन्छ भने एवं प्रकारले त्यो रोगीलाई, रोगीको निम्ति संसारमा चार प्रकारका शरण छन्। जस्तै मुख्य डाक्टरको शरण, असल औषधिको शरण, सहायक डाक्टरको शरण र ती तीनमा विश्वास राखी रोग निको पार्न अनुकूल रूपमा प्रयास गरिने आफ्नो बुद्धि विवेकको शरण। यी चार प्रकारका शरणहरूमध्ये मुख्य डाक्टर र सहायक डाक्टरहरू खास रोगलाई यथार्थ बुझी असल र मिल्दो औषधि दिन सक्ने क्षमता भएकोले तिनीहरू रोगीका वास्तवका शरण हुन्। रोगीको आफ्नो बुद्धि विवेक रोग निको पार्न उपकारक भएकोले त्यो पनि रोगीको शरण हो। यसको अभावमा उपरोक्त तीन प्रकारका शरणले रोगीको रोग निको पार्न सक्दैन। भन्नुको तात्पर्य त्यो रोगीले माथिको तीनटालाई विश्वास नगरिकन मन परी गर्यो भने मुख्य डाक्टरले भने मुताबिक मुख्य डाक्टरले दिएको औषधिलाई त्यो समय अनुकूल सेवन गर्नुपर्ने, त्यसलाई गरेन र सहायक डाक्टरहरूले भने अनुसार गर्दैन भने है त्यो रोगबाट निको हुन सक्दैन। यसकारण रोगीको रोग निको पार्न चारैवटा साँच्चैको शरण हुन्छ। जसले खराब कार्य गर्छ र जो इन्द्रिय विषयमा भुल्छ ऊ रोगी तुल्य हो, उपमेय चाहिँ है। जति पनि अकुशल कार्यहरू छन्, 10 अकुशल कार्य सबै परिचित हुनुहुन्छ, सबैलाई अवगत छ। र इन्द्रिय भनेको आँखा, कान, नाक, जिब्रो, शरीर भन्ने यो पञ्चेन्द्रिय भनौँ अथवा 6 इन्द्रियलाई नै भनौँ। त्यति इन्द्रिय विषयमा भुल्छ भने त्यो व्यक्तिलाई रोगी भनिएको। भगवान बुद्ध औषधि र रोगीको विषयमा एकदमै प्रवीण भएका मुख्य डाक्टर भई बक्सिन्छ। भिक्षु सङ्घहरू भनेका सहायक डाक्टरहरू समान हुन् र भगवान शास्त्रले 4 असङ्ख्य 1 लाख कल्पसम्म अनुसन्धान गर्दै लगानी गरेर खोज गर्दै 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 आएर भेट्नु भएको जुन चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, यी सबै के हुन् त भन्दाखेरि औषधि समान हुन्। कुरा बुझ्नुभयो नि है। र शरीर वचन मन जुन कुशल कर्म रोग निको पार्न प्रयत्नशील रहने रोगीहरूको बुद्धि विवेक समान हो। रोगीले के गर्छ भन्दा आफ्नो शरीरलाई संयम गर्छ, वचनलाई संयम गर्छ, मनलाई संयम गर्छ र शरीर वचन मनबाट जति हो कुशल कर्महरू चाहिँ राम्ररी गर्छ है। यस प्रकार बुद्ध धर्ममा 4 प्रकारका शरणहरू छन्। उपयुक्त 4 शरण मध्ये 3 शरण अर्थात् बुद्ध धर्म र सङ्घको शरण बुद्ध शासन रहन्जेलसम्म मात्र रहन्छ।
बुद्ध शासन अन्त भएपछि यी शरणहरू सम्भव छैनन्। कुशल कर्म रूपी शरण भगवान शास्त्रको शासन रहे तापनि नरहे तापनि रहि नै रहन्छ। यस जगतमा कर्म उन्मुक्त यानी कर्मबाट छुटकारा अवस्था नै छैन। हरेक अवस्थामा हरेक प्राणीले शरीरबाट, वचनबाट, मनबाट केही न केही कर्म गरि नै रहेको हुन्छ। यो अनन्त चक्रवालमा रहि नै रहन्छ। त्यसकारण भगवान शास्त्रले सब्बे सत्ता कम्म सका, सब्बे सत्ता कम्म पट्टि शरण, सबै सत्व प्राणीहरू कर्मका भागीदार हुन्, कर्मका फल हुन्। सब्बे सत्ता कम्म पट्टि शरण, सबै प्राणीहरू कर्मकै आधार हुन्, कर्म नै प्रतिशरण हो भन्ने यो देशना भगवान बुद्धको शासन रहेमा पनि नरहेमा पनि अनन्त चक्रवालसँग सम्बन्धित भइरहेको हुन्छ। यस कारणले गर्दा यो देशनामा त्रिरत्न, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यो त्रिशरणको उल्लेख नगरिकन कर्मरूपी शरणलाई मात्र उल्लेख गरिरहेको। यी चार प्रकारका कर्म वर्तमान जीवनमा विवेक युक्त भई बस्नु र भावी जीवनमा सुगति प्राप्त गरी लिनुको के हो त भन्दा मूल शरण हो, मूल आधार हो, मूल भरोसा हो। वर्तमान जीवनमा विवेकयुक्त भई बसिरहनु र भावी जीवनमा सुगति प्राप्त गर्न वास्तवको शरण भनेको नै कर्म हो। शरणको साधारण अर्थ हो के हो? बचाउने। केबाट? त्यो दुःख भय अन्तरायबाट। थाम्ने अथवा सुरक्षा गर्ने। जस्तै अघि पनि भने खाद्य भोज्य र पेय पदार्थ दीर्घायु प्राप्त गर्न प्राणीहरूको शरण हो। है दीर्घायु रहन चाहने प्रत्येक व्यक्तिले ती पेय पदार्थहरू, खाद्य पदार्थहरू के गर्नुपर्छ? सेवन गर्नुपर्ने हुन्छ। बल्ल त्यो व्यक्ति के हुन्छ? दीर्घायु हुन्छ। त्यसमानेमा त्यो आयुको शरण हो। औषधि र पेय आहार के हो? रोग निको तुल्याउन शरण हो र राजा वा शासकहरू भनेका चोर डाकाको भयबाट शान्त पारिदिनको निम्ति शरण भई बक्सिन्छ। घर प्रसादहरू जस्तै यो विहारहरू, आवासहरू सुविस्ता साथ बस्न शरण हो। त्यसकारणले भगवान शास्त्रले पनि भिक्षु सङ्घलाई विहारको निम्ति अनुमति दिन्छु, हैन भने हामी भगवान शास्त्रको समकालीनमा अथवा भगवान शास्त्रले 6 वर्षसम्म दुःख र चर्या गरी बक्सिनु हुँदाखेरि कुनै विहार आवास भन्ने थिएन। सबैलाई अवगत भएकै कुरा हो। भगवान शास्त्रको जन्म लुम्बिनीको शालोध्यानमा हो। भगवान शास्त्रले ज्ञान प्राप्त गर्नुभएको बोधि वृक्षको पदमूलमा हो। भगवान शास्त्रले पहिलो धर्मचक्र प्रवर्तन सूत्र धर्मोपदेश गरी बक्सनु भएको ईशीपतन मेघदावनमा पनि त्यो वृक्षकै पदमूलमा हो भने अन्तिम 80 वर्षको वृद्ध अवस्थामा महापरिनिर्वाण अनुपादि शेष महापरिनिर्वाण भई बक्सेको कुशीनगरको साल वृक्षको पदमूलमा हो।
भगवानले पहिलो वर्षवास पनि इसीपतन मिगा दावनमै बिताउनु भएको, त्यतिखेर कुनै आवाज बिहारहरू थिएन। दोस्रो वर्षमा भगवान शास्ता उपदेश गर्दै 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 उरुवेल काश्यप कहाँ जानुभयो। त्यहाँ पनि भगवान शास्ता यतिकै नै वनखण्डमा बिहार लिइबक्सेको हो। सबैलाई अवगत छ। त्यहाँ भगवानले विभिन्न ऋद्धि प्रतिहार्यहरू प्रदर्शन गरेर उरुवेल काश्यप, गया काश्यप, नदी काश्यपहरूलाई सङ्ग्रह गर्नुभएको। त्यसपछि बल्ल तेस्रो वर्षवासतिर बल्ल भगवान शास्ता मगध नरेश बिम्बिसार महाराजलाई धर्मोपदेश गर्नुभयो। महाराजले धर्म बुझेर, धर्म प्रीति, धर्म रसले बिहान भगवान प्रमुख भिक्षु सङ्घहरू कोही बाँसको घारीबाट, कोही कताबाट, कोही कताबाट, कोही कताबाट यसरी वनखण्डबाट निस्केका देख्दाखेरि महाराजले मनन गरेर, विचार गरेर, हो भगवान शास्ता, म भगवान शास्तालाई बिहार दान गर्न चाहन्छु है भनेपछि बुद्ध प्रमुखेन भिक्षु सङ्घस चतुर्थ दिशा आगता नागतस बुद्ध प्रमुखेन भिक्षु सङ्घस देम भनेर बिहार दान गरी बक्सेको। त्यसर्थ यी बिहारहरू, प्रसादहरू भनेको सुविधाका साथ बस्न शरण हो। त्यही भएर बिहारहरू छ भने के त भन्दा लामखुट्टेहरूबाट आदि वन्य जन्तुहरूबाट, घामबाट, पानीबाट, हुरी बतास आदिबाट सुरक्षित हुनको निम्ति त्यो आवास भनेको के हो त भन्दा शरण हो। जस्तै डुङ्गाहरू, नाउँहरू, जहाजहरू भनेको समुद्र र जलीय मार्गको निमित्त शरण हो। हामीलाई वारी किनारबाट पारी किनार जानु छ भने कि त सेतु बान्नु पर्यो, पुल बान्नु पर्यो। अब त कतिपय ठाउँमा त्यो सम्भव हुँदैन, त के गर्नु पर्यो? कुनै डुङ्गा चाहियो, नाउँ चाहियो, जहाज चाहियो हैन। त्यो चाहिँ के त भन्दा समुद्र र जलीय मार्गको निमित्त शरण हुन्छ। पृथ्वी आधार भरोसाको निमित्त शरण हो। अग्नि, जल, वायु, पानी आफ्ना क्षेत्रमा आफ्नो कामको निमित्त शरण हो। यस किसिमले यस जीवनमा यस्ता शरण अनगन्ती छन्। यी हुन् भगवान शास्ताको धर्म अनुसार विभिन्न प्रकारका शरण। त्यही भएर भगवान शास्ताले सबै सत्ता कम्म सका, सबै सत्व प्राणीहरू कर्मका फल हुन्, कर्मका भागीदार हुन्। र कम्मपट्टि शरणा, प्राणीहरूको शरण, प्राणीहरूको आधार, प्राणीहरूको आश्रय, प्राणीहरूको भरोसा भनेको कर्म हो। यस जीवनलाई सुखमय बनाउनु पनि सत्कर्म गर्नुपर्ने हुन्छ र भावी जीवनलाई सुख तुल्याउनको निम्ति फेरि पनि मनुष्यत्व हैन, फेरि पनि सुगतिमा उत्पन्न हुनको निम्ति पनि तपाईँ हामीहरूले कर्मकै आधार लिनुपर्ने हुन्छ, कर्मकै शरण लिनुपर्ने हुन्छ। आफ्नै कर्मलाई सुधारेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कम्मपट्टि शरणा भन्ने धर्मोपदेश यति बा स्पष्ट भयो। त सबै सत्ता कम्मपट्टि शरणा भन्ने धर्मोपदेशलाई म यही नै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्या वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु। सुखिता भवन्तु। साधु साधु साधु।